नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम उहिलेको चलनमा। आज कार्यक्रम तपाईँकै प्रस्तुता तुफान जे म उपस्थित भइसकेको छु। 98.6 मेगाहर्ज घटिगाउँ 2 रोल्पाबाट चाहिँ हामी चाहिँ यो कार्यक्रम उहिलेको चलन चाहिँ हामी चाहिँ लिँदै आइरहेका छौँ। र हामीले चाहिँ विभिन्न किसिमका पुराना ती उहिलेका चलन र उहिलेका ती जीवन जगत र यो हाम्रो चल्दै आएका ती कुराहरूलाई र पुराना ती हाम्रो संस्कृति त हाम्रो ती बारेहरूमा हामीले कुरा गर्दै आइरहेका हुन्छौँ। र ती हाम्रा बुढापाका सकेसम्म हामीले चाहिँ सके 70 वर्षभन्दा माथिका बुढापाकाहरूलाई चाहिँ यो कार्यक्रममा निम्त्याउने गर्छौँ। कार्यक्रम उहिलेको चलन कतिखेर आउँछ होला त भनेर तपाईँहरूलाई जुन एकदमै कौतूहल त लागिरहेको होला। हामी आज चाहिँ आइसकेका छौँ कम्तीमा पनि 7:15 तपाईँको माझमा चाहिँ 7:45-55 सम्म चाहिँ हामी तपाईँको माझमा रहन्छौँ। आज हामी चाहिँ तुफान इन्टरटेनमेन्ट च्यानल टिभीबाट पनि प्रसारण हुने कार्यक्रम यो चाहिँ उहिलेको चलन र रेडियो माडिया वाच 98.6 MHz रोल्पाबाट चाहिँ हामी पनि बोलिरहेका छौँ। र तपाईँले सुन्दै हुनुहुन्छ कार्यक्रम उहिलेको चलन। बुढा अनि पाखा गाउँदेखि बेसीसम्म हामीले चाहिँ यो कार्यक्रम धेरै चलाउँदै आइरहेका छौँ। एकदमै सुन्न पनि रुचाउनुहुन्छ र हेर्न पनि रुचाउनुहुन्छ पक्कै पनि। मलाई क्यामेरामा साथ दिदी हुनुहुन्छ, हाम्रो अङ्कलजी हुनुहुन्छ र मेरो साथमा हुनुहुन्छ आज अङ्कल आन्टीहरू हुनुहुन्छ, धेरै बुढी बजेहरू हुनुहुन्छ अनि ठुला आमाहरू हुनुहुन्छ। तपाईँले पनि हेरिरहनु भएको छ र यतापट्टि हाम्रो सबैले हेरिरहनु भएको छ मलाई। र सँगसँगै आजको कार्यक्रम एकदम अधेरो रात छ, अधेरो रातसँगै तपाईँहरूको माझमा आएका छौँ कार्यक्रम उहिलेको चलनमा लिएर। र मेरो साथमा म्याक्सिमम 80 बजी हुनुहुन्छ, विशेष म उहाँसँग कुरा गर्न जाँदैछु। उहाँसँगको आजसम्मको 8 म्याक्सिमम उहाँले बिताइसक्नु भएको छ र उहाँसँग हामीले आजसम्मको जीवन जगतको विषयमा कुरा गर्नेछौँ। उहाँको जन्मदेखि आजसम्मको यात्रा कस्तो छ त्यो विषयमा कुरा गर्नेछौँ। त्यसको लागि म कुरा गर्न जाँदैछु। तपाईँहरूले रेडियो सुन्दै गर्नुहोला 98.6 MHz रोल्पाबाट कार्यक्रम आफ्नै उत्पादन उहिलेको चलन। म कार्यक्रममा स्वागत गर्न गइरहेको छु हाम्रो बजे। बजे तपाईँलाई नमस्कार गरेँ है। आरामै हुनुहुन्छ? आज हामी तपाईँसँग एकदम अत्यन्तै मिठो कुराकानी गर्नको लागि तपाईँ एकदमै 80 पुग्नु भएको छ है, एकदम हामीलाई पनि खुसी लाग्छ। अनि 80 पुग्नुभयो र विशेष तपाईँको जन्मस्थान तपाईँले भन्न सक्नुहुन्छ, कहाँ जन्मिनु भएको तपाईँ? रोल्पा जिल्लामा जन्मिनु भयो। कुन गाउँ हो तपाईँको जन्मेको चाहिँ? बुकिरी ओत भन्ने ठाउँमा, अहिलेको चाहिँ गङ्गादेव गाउँपालिकाको पर्छ है। तपाईँ त्यो ठाउँमा जन्मिनु भएको रहेछ। पहिलेको चाहिँ ओत गाविस भन्थे होइन, ओत गाविसमा जन्मभयो। विशेष तपाईँको नाम के होला भनिदिनुहोस् त? सेतु घरती तपाईँको नाम होइन। अहिले तपाईँ कति वर्षको हुनुभयो थाहा छ? 80 हुनुभयो। 80 कुन महिनामा जन्मियो होला जस्तो लाग्छ तपाईँलाई? फागुन महिनामा जन्मिनु भयो हो। फागुन महिनामा जन्मिनु भयो। फागुन महिना जन्मिएदेखि तपाईँको चाहिँ विशेष बुकिरी गाउँमा जन्मिनु भयो होइन। अनि त्यसपछि तपाईँको जन्मसँगै हामी अलि अगाडि कुरा गर्न चाहन्छौँ र तपाईँसँग एकछिनपछि कुरा गर्छौँ। हाम्रो साथमा हुनुहुन्छ आज हाम्रो एकजना ठुल्यामा हुनुहुन्छ, साथमा बजेको साथ लिएर आउनु भएको छ। ठुल्यामा तपाईँलाई नमस्कार। अलि ठुलो सरले भन्थ्यो म पनि अब बुकिरीमा जराम घुमि भयो अनि जर्मेमा त बाबु अब तपाईँ चाहिँ अहिले चाहिँ माडी गाउँपालिकामा विवाह भयो। तपाईँले चाहिँ तपाईँ पनि एउटा ओत गाविस, साबीको ओत गाविसमा होइन। ल ठिक छ, हामी अर्को ठुल्यामासँग कुरा गर्दैछु। आन्टी नमस्कार तपाईँलाई। तपाईँको नाम चाहिँ के हो? पवि घरती हो। तपाईँ चाहिँ अहिले कति वर्षको हुनुभयो? 51 हुनुभयो। आज उहिलेको कार्यक्रम उहिलेको चलनमा तपाईँहरू आउनुभएको छ है।
त्यसपछि हाम्रो अङ्कल हुनुहुन्छ, उहाँलाई पनि मादल बजाउनु भएको छ, ट्याक्कलाई मसर रहेको छ। आदरणीय दर्शक महानुभावहरू, म चाहिँ अहिले कार्यक्रम उहिलेको चलनमा छु र तपाईँले हेर्दै हुनुहुन्छ, क्यामराम्यानमा घुमाइरहनु भएको छ हाम्रो ह्यान्सी अङ्कल हो मोटे भनेर भन्ने हो। त्यसपछि अङ्कल तपाईँलाई नमस्कार। अनि अङ्कलजी तपाईँ के हो मादल लिएर बस्नु भएको छ पुरा खैचुटी, एकदम तपाईँको हाम्रो पहिचान हो होइन, एकदम रमाइलो गर्नुहुन्छ है। त्यसपछि तपाईँको विशेष त हजुरको नाम भनिदिनुहोस्। मेरो नाम तारा प्रसाद घरती हो। तारा प्रसाद घरती, अहिलेको तपाईँ कुन ठाउँमा बसोबास गर्दै हुनुहुन्छ? माडी एक लाम्पाडा बस्दै हुनुहुन्छ है। आदरणीय दर्शक महानुभावहरू, म बसेर ओरदेखि पर परदेखि ओर चाहिँ उहाँहरूको परिचय लिनेमा व्यस्त भइरहेको अवस्था छ र सुन्दै हुनुहुन्छ रेडियो माडिया वाचबाट कार्यक्रम उहिलेको चलन। एकजना हाम्रो आन्टी हुनुहुन्छ बाँकी मात्र, तपाईँको नाम के होला? सुशीला। आज तपाईँ पनि उहिलेको चलन 80 वर्षको बजेसँग कुरा साथ दिनुको लागि तपाईँ पनि आउनु भएको छ है। पक्कै नठिक छ, एकदमै रमाइलो कुरा पल्छ। हामी रात्रिकालीन अवस्थामा छौँ र हामीले तुफान इन्टरटेनमेन्ट च्यानल टिभीको लागि भिडियो पनि सुट हालिरहेका छौँ। क्यामरामेनमा साथ दिने हुनुहुन्छ हाम्रो इन्द्रजित अङ्कलले र म छु तपाईँ कार्यक्रम प्रस्तुत तुफानज्यू। बजे म तपाईँसँग कुरा जोड्न चाहेँ, तपाईँ 80 वर्षको हुनुभयो होइन, र 80 वर्षको हुनु सँगसँगै तपाईँ जन्मेको ठाउँ धुपिरी गाउँमा भन्नुभयो, साबितको ओत अहिलेको चाहिँ गङ्गादेव गाउँपालिका होइन। त्यसपछि तपाईँ सानो हुँदा जन्मिँदाको ठाउँ विशेष गरी बुगिरी भन्ने ठाउँमै हो, बुगिरी भन्ने ठाउँमा जन्मिनु भयो। त्यसपछि तपाईँ जन्मिसकेपछि तपाईँ चाहिँ अलिकति केही अलिकति तपाईँको दिमागमा आउने खेल्ने हुने हुन थालेपछि तपाईँले चाहिँ कस्तो कस्तो थियो तपाईँहरूको ठाउँ पहिला? भनेपछि म कुरा जोड्दै गइरहेको छु, तपाईँ चाहिँ अलिकति ठुलो भइसकेपछि त्यो गर्नुहुन्थ्यो होइन, र अहिले चाहिँ तपाईँ जस्तै तपाईँ जन्मेदेखि अलिक केही थाहा पाउने भइसकेपछि तपाईँले चाहिँ त्यो हुन्छ नि लगाउने कुराहरू क्या, त्यो चप्पलहरू, त्यो चप्पल अब अहिले त धेरै चप्पलहरू आधुनिक चप्पल आँखा रबरका के तपाईँले के लगाउनु हुन्थ्यो त्यति बेला? पटमौला भन्ने, पटमौला भने के हो त्यो? त्यो चप्पल जस्तो हुन्थ्यो, त्यही लाएर हिँड्नुहुन्थ्यो होइन, त्यसपछि त्यो कसरी अड्याउनु हुन्थ्यो त्यो काठ त्यो खुट्टामा? ए पहिले त्यो बनाउनेले बेच्दै त्यसरी हिँड्थ्यो है, जुत्ता चप्पल भन्ने थिइन, सार्कीले सियाका डाङ्ग्राका छालाका लान्थ्यौँ कहिले अलिअलि। हजुर हजुर, त्यसपछि त्यो तपाईँले त्यो लगाउने अवस्थामा चाहिँ त्यो तपाईँहरूको त्यो कपडा चाहिँ के हुन्थ्यो? कपडा त ठेट्टो भन्ने हुन्थ्यो, बोल्दा हुन्थे, बोल्दा बुन्थ्यौँ। ठेट्टो भनेको चाहिँ के हो? ठेट्टो ठेट्टो भने अब लुङ्गे मटिन बुन्थे, आइमा बुन्थे, ठेट्टो उहिलेन पुन उही लान्थ्यौँ, ठेट्टोको गादा पार्ने, ठेट्टोको टोली लाने, ठेट्टोको गुनी लाने गर्थ्यौँ, गादा गुनी ठेट्टोको पार्थ्यौँ, पहिला पहिला पोइ बोल्दा बुन्यौँ, बोल्दा बुन्यौँ, बोल्दाको लायौँ, बोल्दाको बोल्दा भन्ने लगाउनु भयो, त्यो सायद के को बनाउनु हुन्थ्यो बोल्दा भन्ने? भाउ काटिकन, भाउ काटेर त्यसको बोल्दा बनाउनु हुन्थ्यो भने राति भाउ काट्थ्यौँ, भाङ भङ्गलार काट्थ्यौँ, त्यसले उज्यालो गर्थ्यौँ। हजुर हजुर, बोल्दा बुन्थ्यौँ, खोला जान्थ्यौँ, कुवा काटिन्थ्यौँ, त्यो भरण हाल्थ्यौँ, हजुर पान भाँगाको गराइन्थ्यौँ। पान भरण भनेको के हो? पान भन्ने अब बोल्दो बुन्दो बेला आदरणीय दर्शक महानुभावहरू, हामी तुफान इन्टरटेनमेन्ट च्यानल टिभीबाट प्रसारण भइरहेको भिडियो तपाईँको माझमा देखाउने प्रयास गर्दै कार्यक्रम उहिलेको चलनमा
र 98 थुप्रो 6 मेगाहर्ज घटिका दुई रोल्पाबाट चाहिँ हामी चाहिँ कार्यक्रम उहिलेको चलन तपाईको माझमा हामीले उत्पादन आफ्नै कार्यक्रम उत्पादन हो तपाईको माझमा सुनाइराखेका छौं कार्यक्रम उहिलेको चलन वहाको जीवन अनि जगत आठ दशक भन्दा बढी बिताइसक्नु भएका हाम्रो बजै हजुरआमासँग हामी आज कुरा गर्न गइरहेका छौं र कुराकानीलाई निरन्तर दिन चाहे मैले र बजै अब हामीले कुरा गर्न जादै गर्दाखेरि तपाईहरु त्यो अलिकति ठूलो हुँदासम्म काठको के चप्पल लगाउनु भयो हैन त्यसपछि बोल्दाको कपडाहरु लगाउनु भयो त्यतिखेर तपाईहरुको पढाइ स्कुल जानु पर्छ भन्ने तपाईहरुको धारणा के थियो किन किन त्यो थिएन माथि गाउँहरु भने माथि भने बोलाउँदा त भन्थे भने भित्र भए जान्थ्यौँ गाई बाख्रा पराठे बाह्रमा पराठे गाई बाख्रा डोरेले हामी भित्र लुक्थ्यौँ माथि बोलाउँदा त केले भन्थे भनेपछि तपाईँहरूको माथिबाट जहाजहरू हिँड्दा पनि गोलो खसाउँछ भनेर भाग्ने होइन डर लाग्ने अवस्था त्यतिखेर भनेपछि त्यतिखेर त्यस्तो अवस्था थियो गाडी मोटरहरू झन् तपाईँले देख्ने कुरा भएन होइन गाडी मोटर देख्ने कुरा भएन जहाज पनि माथि कहाँहरू पनि थियो हामी भित्र भए लुकिजान्थ्यौँ भित्र भए लुकिजान्थ्यौँ पछि पछि अब अलिअलि गर्दा हामी चेतमा नि ठुलो भएको थिएँ पहिला बाटो बजार गएँ घोर्ती आउँ जस्तै थियो घोर्ती आउँ जस्तै थियो भने त्यस्तै गएँ दुध चप्पल कहाँ पाएँ त्यस्तै टोको भुजिया था बाख्रा थाला मिलाया अनि त्यो अवस्थामा त्यस्तो थियो तपाईँको जस्तै तपाईँहरू साथीसँग सङ्गीहरूसँग खेल्नुहुन्थ्यो के गर्नुहुन्थ्यो तपाईँहरूलाई चाहिँ माया एकदम साथी साथीमा तपाईँलाई तपाईँको विशेष नाम गरेर के भनेर बोलाउँथ्यो तपाईँलाई हामीलाई त के भन्ने अब के भन्ने बालै घडाम गर्ने तपाईँको नाम रियल नाम के थियो साँच्चीको नाम के थियो तपाईँको हामी कार्यक्रमको एकदमै रमाइलो क्षणमा छौँ अहिले चाहिँ हामी आठ दशक बिताइसक्नु भएको सेतु घर्ती भन्ने उहाँको बजेको नाम उहाँको नाम चाहिँ मैले नलिने हो तर आज कार्यक्रमको नियम अनुसार मैले नाम लिइरहेको छु माडी गाउँपालिका माडी एक अहिले चाहिँ खल्टाकुरामा बसोबास गर्दै आउनुभएका सेतु घर्ती हजुरआमासँग म कुरा गर्दै गइरहेको छु अनि बजी त्यतिखेर चाहिँ हामीले चाहिँ अहिले तपाईँहरू स्कुल जाने पनि थिएन पढाइ लेखाइ पनि केही भन्ने थिएन त्यस्तो कसै बुढापाकाले भन्दैन थियो स्कुल जानुपर्छ पढ्नुपर्छ भन्दैन थियो कसैले भन्दैन थिए थाहै थिएन त्यो नै थिएन हजुर हजुर पछि यहाँ हाम्रा हरिगेला ससुराले अलिअलि के काङ्ग्रेस पार्टी जिन्दाबाद भन्ने गराए अनि झन्डा टङ्गाले उफ्रे डिङ्गाए अलिअलि फुल गरे गराने हरिगेला हाम्रो ससुराले गराउन् त्यस बेला तिमी थिए गराए गरा नै लगे क्या अलिअलि अलि गर्दै लगे अलिअलि अलिअलि पढाइ थिएन क्या केही थिएन भनेपछि पढाइ भन्ने त्यसरी केही थिएन है प्रायः जस्तो तपाईँहरूले के गरेर दिन बिताउनुहुन्थ्यो तपाईँहरू जस्तै अहिले त अहिलेकै विद्यार्थीहरू स्कुल जान्छन् होइन पढ्न जान्छन् हरेक कुराहरू गरेर जान्छन् तपाईँहरू के गरेर दिन बिताउनुहुन्थ्यो हामीले घाँस काट्थ्यौँ भैँसी पाल्थ्यौँ गाई पाल्थ्यौँ गाई मस्त पाल्थ्यौँ भैँसी पाल्ने दुध खाने बेच्ने गर्थ्यौँ अन्न पानी बेच्ने गरिन् त्यताबाट गुजारा गर्थ्यौँ भनेपछि तपाईँहरू पढाइतिर त्यो कहिले आमा बुवाले पनि तपाईँहरू लगाउनु भएन तपाईँहरू झन् त्यो हुने कुरा भएन होइन उनीले पनि देखिनन् उहाँ तपाईँको आमा बुवाले पनि देख्नु भएन तपाईँको आमा अनि बुवाको नाम बाजेको नाम तपाईँलाई थाहा छ होला नि आमाको नाम तुलसी बुवाको नाम भाइराम आमाको नाम तुलसी बुवाको नाम भाइराम भाइराम है भनेपछि तपाईँहरूको आमा बुवा झन् पढ्ने कुरो थाहै भएन तपाईँ जस तपाईँलाई झन् त्यो थाहा हुने कुरा भएन जस्तै तपाईँहरूको जिन्दगी घाँस दाउरा होइन मेलापातमै बिताउनु भयो त्यो भइसकेपछि अलिकति ठुलो हुनुभयो जस्तै तपाईँ चाहिँ 14-15 वर्षको हुनुभयो होइन त्यतिखेरको अवस्था के थियो अहिले त के छ भने क्या बजे जस्तै माया प्रेम क्या कुरा माया प्रेम तपाईँको जीवनसँग खे मेल खाँदै जाँदा जस्तै अहिले त फोनबाट फोन गरेर यताउति माया बस्यो के बस्यो भन्छन् तपाईँहरूको बेलामा के थियो त्यतिखेर हामी थाहा नाच्थ्यौँ गीत गाने भाइरस पनि बस्थ्यौँ भिडियो हामी बस्थ्यौँ हजुर हजुर
स्याने अनि बाहिरबाट टुक्का आनान गर्ने के गर्नु सब गर्थ्यौँ। यो अहिले त छैन, अहिले कस्तो लाग्छ तपाईँहरूलाई फोन गरेको चौबिसी घन्टा हाई हेलो मात्रै हुन्छ, त्यो राम्रो लाग्यो कि तपाईँहरूको तपाईँहरूको जमानामा तपाईँले राम्रो लाग्छ? पक्कै पनि आदरणीय दर्शक मामा, हामी चाहिँ कार्यक्रम उहिलेको चलन तुफान इन्टरटेनमेन्ट च्यानल टिभीबाट प्रसारण हुने कार्यक्रम उहिलेको चलनमा छौँ। यतिखेर चाहिँ हामी कुराको नियन्त्रणमा छौँ। अब बजे तपाईँहरूको माया प्रेम हुँदाखेरिको गीत कस्तो कस्तो गाउनुहुन्थ्यो होला, तपाईँलाई के याद छ? पक्कै पनि आदरणीय दर्शकमा हामीले चाहिँ शैलीबाट गीत सुन्नेछौँ है, र आदरणीय श्रोताहरूले सम्पूर्ण श्रोताहरूले सुन्नुहुनेछ यो कार्यक्रम उहिलेको चलनबाट। हाम्रो 8 दशकभन्दा बढी बिताइसक्नु भएको बजै हजुर आमासँग चाहिँ म कुरा गर्न गइराखेको छु र गरिरहेको पनि छु। त्यो गीत सुन्छौँ बजे, हामी छोटो मिठोमा एउटा गीत गाइदिनुहोस् है। पक्कै पनि गीत गाइदिनुहुन्छ, तपाईँहरूले पनि साथ दिनुहोला है खुल्यामा, तपाईँहरूले सबैले साथ दिनुहुनेछ। अङ्कलले चाहिँ मादल बजाएर ट्याक्कै हुनुभएको छ, छोटो मिठोमा तपाईँहरूले गीत गाइदिनु होला है, ल सुरु गर्नुहोस्। उहाँहरूको चाहिँ हाम्रो जीवनभन्दा पनि 70-75 वर्ष अगाडिको उहाँहरूले गाइने गीत हो यो। यो चाहिँ अत्यन्तै सुन्दा पनि एकदम हामीलाई चाहिँ अचम्म लाग्छ, उहाँहरूले गीत गाउनुभयो 70-80 वर्ष हुनुभएको छ, उहाँको आवाजमा त्यति दम छ। अहिलेका कलाकारहरूले धेरै आवाज छ भनेर हावातालमा त्यतिकै कराइरहेको अवस्था देखिन्छ, तर उहाँहरूको आवाज साँच्चीकै आवाज एकदम छ। उहाँसँग कुरा गर्दै जाँदाखेरि उहाँहरूले गीत बजाउनु सुनाउनु भयो, र हाम्रो अङ्कल हुनुहुन्छ मादल बजाउनु भयो, आन्टीहरूले गलो गाँसेर साथ दिनुभयो, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। बजे हामी योभन्दा कुरा अगाडि बढाउन चाहन्छौँ है, जस्तै तपाईँ हामी माया प्रेम कुरासँग गर्दाखेरि तपाईँको यस्ता यस्ता गीत गाउँथ्यौँ भनेर भन्नुभयो है, त्यसपछि तपाईँहरू चाहिँ घरदेश परदेश गर्ने समय आयो होला तपाईँहरूको होइन, त्यसपछि तपाईँहरू परदेश जानुभयो होला, कतै कमाउनु जानुभयो होला, घर मात्रै बस्नु भएन तपाईँहरू? त्यसपछि 17-18 दिन लाएर कोइलाबास जानुहुन्थ्यो, 17-18 दिन लाएर घरतिर आउनुहुन्थ्यो, भनेपछि तपाईँहरूलाई म्याक्सिमम 1-1.5 महिना आने जाने गर्नुहुन्थ्यो, चलाएको भने त्यही पनि। त्यसपछि मैले सुनेको, मलाई त थाहा छैन होइन, त्यसपछि तपाईँहरू जाँदा आँदा लाउरे आयो लाउरे गयो भनेर घरमा जाँडहरू राख्ने जाँडहरू राख्ने गर्नुहुन्थ्यो अरे, घैटो त पारी हटौरे कतायो पनि हेर्नु पर्थ्यो, घर घैटा पुजो फाल्नु पर्थ्यो, घैटा पुजो फालिकन सातो आउँछ भन्थे, जहाँ राख्थ्यौँ खाने
जाड राख्ने खाने हटौरी आयो होइन गैटाको पूजा खोल्ने खाले सबै गर्नु आयो अनि त्यसपछि तपाईँ चाहिँ त्यो गर्दा त्यहाँ जाँदा र के लिएर आउनुहुन्थ्यो पोका बानिकन हजुर पोका बानिकन जोडाले छानिकन पोतला बनाइ लिन्थ्यौँ पोतला बनाएर लिनुहुन्थ्यो।